विश्वमा करिब 3000 भन्दा बढी बाली बिरुवाका प्रजातिहरू मानव उपभोगका लागि योग्य मानिन्छन्, जसमध्ये 10 जातका अन्न, दलहन र तेलका बिउ मात्र हाल खेती गरिएको पाइन्छ भने बाँकी जंगली अवस्थामा वा रैथाने र परम्परागत बालीका रूपमा रहेका छन्। रैथाने बाली भन्नाले बालीका यस्ता प्रजाति हुन् जुन पञ्जीकरण वा व्यवसायीकरण नगरिएको भन्ने बुझिन्छ। सामान्यतया रैथाने प्रजातिहरू अन्य फसल प्रजाति जस्तै हुन्, तर यिनको कृषि आनुवांशिक स्रोतहरू बाली प्रजनन अनुसन्धान र विकासका लागि मूल्यवान ठानिन्छन्। रैथाने बाली सामाजिक तथा आर्थिक मूल्य बोकेका बालीहरू हुन् जुन मानव भोजन र पशुवस्तुको चारा तथा आहारका साथै औषधिजन्य प्रयोजनका लागि समेत प्रयोग गरिन्छन्। खाद्य तथा पोषण सुरक्षा र बाली विविधीकरणका लागि पनि रैथाने बाली महत्त्वपूर्ण मानिन्छन्। रैथाने बाली विभिन्न रोग र किरा तथा प्रतिकूल मौसम जस्तै सुक्खा, खडेरी, अनावृष्टि तथा अतिवृष्टि सहन सक्ने विशेषता समेत बोकेका हुन्छन्, जुन गुणहरू बाली प्रजनन तथा सुधारका लागि महत्त्वपूर्ण पनि मानिन्छन्। यसका साथै देशका विकट भेगमा खाद्य तथा पोषण सुरक्षाका लागि वरदान समेत साबित भएका छन्। नेपालमा सम्भावना भएर पनि पछिल्लो समय दलहन बालीको उत्पादनमा भने ह्रास आइरहेको छ। तराईका समथर फाँटहरूमा भइरहेको भूखण्डीकरणले पनि खाद्य बालीको क्षेत्रफल घटेको आर्थिक सर्वेक्षणमा जनाइएको छ। मौसम अनुकूल हुनका साथै सिंचाई, मल, बिउ लगायतको उपलब्धता समेत सहज नहुँदा उत्पादन र उत्पादकत्व घटेको दाबी समेत यसका जानकारहरू बताउँछन्। सामान्य सबैले बुझ्ने भाषामा भन्दा दाल तथा गेडागुडी सम्बन्धी खेतीलाई दलहन बाली भन्ने गरिन्छ। जस्तै मास, मसुरो, मस्याङ, गहत, रहर, चना, केराउ, राजमा, बोडी, बकुल्ला, सिमी लगायतका नेपाली खानाको एक अभिन्न अङ्गको रूपमा यी दलहन बालीलाई लिने गरिएको छ। नेपालको राष्ट्रिय खाना दाल, भात, तरकारी र अचार पर्दछन्। यसमा पनि दाल अगाडि नै आउँछ। हो, हामी दाल पारखी चाहिँ सबै छौं, तर नेपालमा दालहरू अर्थात् दलहन बालीमा चाहिँ परिवर्तन बढेको बढै छ। दाल तथा गेडागुडी हाम्रो खानाको एक अभिन्न अङ्ग नै हो भन्दा फरक नपर्ला। यिनबाट हाम्रो शरीरको वृद्धि विकासका लागि आवश्यक पर्ने प्रोटिनका साथै अन्य महत्त्वपूर्ण पोषक तत्त्वहरू पनि प्राप्त हुने गर्दछ। अझ शाकाहारी व्यक्तिहरूको लागि प्रोटिनको आवश्यकतालाई त यिनै गेडागुडीले पूरा गर्न बढी मद्दत गर्ने गरेका छन्। 2-3 दशक अघिताको भारत लगायत अन्य मुलुकबाट खाद्यान्न लगायतका वस्तुहरू आयात नहुने भएकाले पनि किसानहरू यो बालीको उब्जनीलाई विशेष प्राथमिकतामा राख्ने गर्दथे र उत्पादन पनि गर्ने गर्दथे। तर हाल खाद्यान्नको सहज आयातले कृषकहरू रैथाने बाली लगाउनु भन्दा आयात गरिएको खाद्यान्नले आवश्यक दैनिक खाद्य परिपूर्ति गरिरहेका छन्। कृषि प्रधान देश नेपालमा उपयोगी कृषि उपजहरू आयात भइरहेको कुरा नौलो रहेन। काम गरेर उब्जाएर खानेको भन्दा पनि बेसाएर खानेको रवाब बढी हुन थालेपछि तीव्र रूपमा आयात बढ्न थालेको छ। दैनिक उपभोग्य खाद्य वस्तु अन्तर्गत यसमा पनि दाल तथा गेडागुडीको आयात के कस्तो भइरहेको छ भन्ने हामीले जानकारी प्रस्तुत गर्ने प्रयास गरेका छौं। दाल तथा गेडागुडी अन्तर्गत यहाँ कोसा छोडाएको, सुक्खा कोसे तरकारी, बोक्रा छोडाएको वा नछोडाएको वा दलेको वा नदलेको रूपलाई तथ्याङ्कीय प्रयोजनका लागि हामीले रिपोर्टमा प्रस्तुत गरेका छौं। विगत 5 वर्षमा भएको दाल तथा गेडागुडीको आयात तथ्याङ्क हेर्दा निरन्तर रूपमा वृद्धि हुँदै आएको देखिन्छ। आर्थिक वर्ष 2070-71 मा रु 5 अर्ब 48 करोड मूल्यको आयात भएकोमा आर्थिक वर्ष 74-75 मा आइपुग्दा 10 अर्ब 62 करोड मूल्य बराबरको दाल तथा गेडागुडी आयात भएको छ। यस 5 वर्षको अवधिमा मात्र मूल्यका हिसाबले आयातमा झन्डै दोब्बर वृद्धि भएको देखिन्छ। विगत 5 वर्षमा भएको दाल तथा गेडागुडीको आयात तथ्याङ्कको आयात प्रवृत्ति हेरिसके पछाडि गत आर्थिक वर्ष 2074-75 लाई थप विश्लेषण गरौं। उक्त आर्थिक वर्षमा आयात भएको दाल तथा गेडागुडीका रूप वा प्रकारमा सबैभन्दा बढी बोडी दलेको अथवा नदलेको रूपमा रु 3 अर्ब 2 करोड 64 लाख मूल्यको आयात भएको थियो। यो आयात दाल तथा गेडागुडीको कुल आयात रु 10 अर्ब 62 करोड 5 लाखको 28.5% अंश हुन आउँछ। यसैगरी दोस्रो स्थानमा मुसुरो नदलेको वा दलेको बोक्रा सहितको रु 1 अर्ब 89 करोड 86 लाख मूल्यको आयात भएको थियो। यो आयात दाल तथा गेडागुडीको कुल आयातको 17.9% अंश हुन आउँछ। देशगत रूपमा आयात गर्दा आर्थिक वर्ष 2074-75 मा प्रमुख रूपमा आयात गरिएका देशहरूमा म्यानमारबाट रु 3 अर्ब 42 करोड 57 लाख मूल्यको दाल तथा गेडागुडीको कुल आयातको 32.26%, क्यानाडाबाट रु 2 अर्ब 25 करोड 90 लाख मूल्यको कुल आयातको 21.27%, यसैगरी अस्ट्रेलियाबाट रु 2 अर्ब 11 करोड 86 लाख मूल्यको कुल आयातको 19.95% आयात भएको थियो। दाल तथा गेडागुडीको प्रकार अनुसार तथा देशगत रूपमा आयात हेर्दा आर्थिक वर्ष 2074-75 मा प्रमुख रूपमा आयात गरिएको रूप बोडी दलेको वा नदलेको जुन म्यानमारबाट रु 2 अर्ब 5 करोड 63 लाख मूल्यको
आयात भएको थियो। दोस्रो रूपमा प्रकार चना दलेको वा नदलेको अस्ट्रेलियाबाट, तेस्रोमा बढी दलेको वा नदलेको क्यानाडाबाट रु 1 अर्ब 26 करोड 17 लाख रुपियाँको आयात भएको थियो। यसरी तथ्याङ्क हेर्दा हामी दलहन बालीमा दिन प्रतिदिन बढ्दो परनिर्भरतासँगै हामी आयातित वस्तुहरूको निर्भरमा रहेका छौँ र हामीले दलहन बालीको प्रयोग गरे पनि उपभोग गरे पनि हामीले उत्पादनतिर चाहिँ ध्यान दिन सकिराखेका छैनौँ। यसमा सबै युवाहरू लाग्नुपर्ने आवश्यकता देखिन्छ र दलहन बालीको लागि विशेष कार्यक्रम नेपाल सरकारले मिसन कार्यक्रम अन्तर्गत अगाडि बढाउने हो भने मात्रै दलहन बालीको उत्पादन र उत्पादकत्व वृद्धिमा कुनै शंका छैन। तथ्याङ्क सहयोग भन्सार विभाग तथा कृषि विज्ञहरूको सहयोगमा असीम सापकोटाको रिपोर्ट। हजुर, हामीले रिपोर्टमा धेरै कुराहरू यहाँहरूलाई प्रस्तुत गरेका थियौँ। पक्कै पनि यहाँहरूले रिपोर्टबाट धेरै कुराहरू बुझ्नु भएको छ होला र यहाँहरूले थप जानकारीको लागि हाम्रो पुनः प्रसारणका कार्यक्रमहरू पनि यहाँहरूले हेर्नुभयो भने थप जानकारी पाउन सक्नुहुन्छ। यो जानकारी मैले सुरुवातमै गराएँ। भारत लगायत विभिन्न देशहरू अर्थात् हामीले अगाडि नाम लिएका केही देशहरू म्यानमार, क्यानाडा, अस्ट्रेलिया लगायतका विभिन्न देशहरूबाट हामीले यी दलहन बाली दलेको अथवा नदलेको रूपमा जुन गेडागुडीको रूपमा अर्थात् दालकै रूपमा पनि आउने गरेका छन्। हामीले तथ्याङ्क सहित यहाँहरूलाई रिपोर्ट प्रस्तुत गरेका छौँ। धेरै जानकारीहरू हामीलाई पक्कै पनि रिपोर्टले पनि गराएको छ, किनकि हाम्रो बढ्दो परनिर्भरता बढेको छ दलहन बालीमा। हामीले प्रयोग र उपभोग पक्कै पनि बढाएका छौँ। हामीले दाल र गेडागुडीको सेवनलाई हामीले बढाएका छौँ। यसमा कसैको दुई मत छैन र यो बढाउनु आवश्यक पनि छ। र हामीले यो उत्पादनतिरको कुरा र उत्पादकत्वका सँगसँगै उत्पादनसँग जोडिएका विषयवस्तुहरूमा नेपालमा दलहन बालीको सम्भावना के कस्तो छ, सम्भाव्यतालाई यति बेला हामीले उजागर गरेका छौँ। हामीले नेपालमा उत्पादन हुँदै नभएको भनेका होइनौँ यति बेला, तर हामीले बढ्दो परनिर्भरता बढेसँगै धेरैले रोजगार पाउन सक्ने क्षेत्र र हामीले तथ्याङ्कसहित भन्दै गर्दा चाहिँ धेरै रोजगार जोडिन सक्ने हामीले आफैले खपत गरेका छौँ भने भोलिको नेपालको बजार पनि त सुनिश्चित छ भन्ने खालको सन्देश यति बेला यहाँहरूलाई दिने प्रयास गरेका छौँ। हामीले यसका जानकार व्यक्तित्वहरूको अनुभव, उहाँहरूसँग कुराकानी छलफलमा पनि आजको विषयलाई नेपालमा दलहन बालीको सम्भाव्यता के कस्तो छ र दलहन बालीबाट चाहिँ नेपालमा कति जतिलाई रोजगार दिन सकिने रहेछ, नयाँ रोजगार सिर्जना गर्न सक्ने क्षेत्र चाहिँ दलहन बाली हो कि होइन भन्ने खालको महत्त्वपूर्ण विषयलाई यति बेला हामीले जोड्ने प्रयास गरेका छौँ। हामीले रिपोर्टमा अगाडि भने जस्तै बढ्दो परनिर्भरता सँगै हामीले स्वदेशमै खपत गरेका चिजहरूलाई सँगै जोड्दै गर्दा चाहिँ दलहन बाली पनि अत्याधिक मात्रामा हामीले आयात गरेका छौँ, खपत गरेका छौँ र यसलाई प्रतिस्थापन गर्नको लागि प्रतिस्थापन गर्दै गर्दा स्वदेशमै उत्पादन बढाउँदै गर्दा धेरै फाइदा हुन सक्छ। एउटा स्वरोजगारको बाटो यतातिर बढ्न सक्छ भने अर्को पाटोबाट हेर्ने भने चाहिँ हामीले आयातलाई प्रतिस्थापन गरेर स्वदेशमै दलहन बालीमा पनि आत्मनिर्भरतातर्फ हामी उन्मुख हुन सक्छौँ। त्यसैले पनि आजको यो विषयलाई हामीले अझै महत्त्वपूर्ण ठानेका छौँ र यसमा संलग्न यसमा जानकार व्यक्तित्वहरूको अनुभवलाई पनि हामीले यति बेला साट्ने प्रयास गरेका छौँ। यति बेला हामीसँग राष्ट्रिय कोसेबाली अनुसन्धान कार्यक्रम खजुरा बाँकीका प्रमुख डाक्टर राजेन्द्र दराई हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्दैछौँ। राजेन्द्र सर नमस्कार, यहाँलाई स्वागत छ। नमस्कार, धन्यवाद सर। यहाँलाई बधाई पनि छ है, यसै विषयमा भर्खरै मात्रै यहाँले पिएचडी सक्नुभयो र यो विद्यावारिधीबाट पनि सफल हुँदै हुनुहुन्छ। यो बधाई पनि दिन चाहन्छु मैले यति बेला अनियरबाटै। हजुरलाई धेरै धेरै धन्यवाद। सर, अब लागौँ हाम्रो दलहन बालीको आयातको कुराहरू हामी सँगसँगै अगाडि जोडेका थियौँ। सायद रिपोर्ट त यहाँले हेर्नु भएको थिएन होला। यद्यपि हामी बढ्दो परनिर्भरता दलहन बालीमा दिन प्रतिदिन आयातलाई बढाएका छौँ। यो मात्रा हेर्ने भने चाहिँ हरेक वर्ष बढेको अवस्था पनि छ र यसलाई प्रतिस्थापन गरेर स्वदेशमै उत्पादन बढाउने भने चाहिँ धेरैले रोजगार पनि पाउन सक्ने। अर्को कुरा चाहिँ स्वदेशी बजार पनि त सुनिश्चित छ भन्ने खालको सन्देश दिनको लागि पनि आज हामीले दलहन बाली विशेष बनाउँदैछौँ कार्यक्रमलाई पनि। समग्र दलहन बालीको अवस्था र दलहन बालीको नेपालमा सम्भाव्यता कस्तो छ यो बताइदिनुहोस् न सर, किसानले बुझ्ने गरेर। अब हेर्नुहोस्, यो दलहन बालीमा खास गरी यो चाहिँ नीतिको सरकारको नीतिको कारणले गर्दा अलिक पछाडि परेको, नत्र अब तपाईँको नेपालमा अब विभिन्न बाली प्रणालीमा खास गरिकन धान खेती बाली प्रणाली र मकै खेती बाली प्रणाली, हाम्रो दुई खेती प्रणालीमा चाहिँ दलहन खेती गर्न सकिन्छ। र अब अझै यो के छ भन्दाखेरि धान पछि झन्डै 2,40,000 चाहिने हेक्टर जग्गा चाहिने तपाईँको खाली रहने अवस्था छ। त्यो हिसाबले गर्दाखेरि पनि यसलाई चाहिँ हामीले हाम्रो हिउँदे
कोशी बालीहरूलाई बढाउन सकिन्छ भने अब हाम्रो यो मकै बाली प्रणालीमा मकैसँग जहाँ जहाँ मकै खेती हुन्छ त्यहाँ चाहिँ अन्य हाम्रो चाहिँ यो वर्षे कोशी बालीहरू लाई चाहिँ हामीले बढाउन सकिन्छ, खेती गर्न सकिन्छ। त्यो के भन्छन् मिश्रित खेती बाली प्रणालीको पनि खेल्छ, एक्लो बाली प्रणालीको पनि हामीले खेती गर्न सकिन्छ। हजुर जस्तो हिसाबले चाहिँ अब नेपालमा चाहिँ एकदम यसको चाहिँ नि स्कोप चाहिँ धेरै छ। तर के भन्दाखेरि मेन मुख्य कुरो चाहिँ अब नीतिगत रूपमा अब यसलाई पछि पारिएको र खास गरी कृषकहरूले चाहिँ नि बजार व्यवस्थापन चाहिँ राम्रो नहुने मतलब नभएको हुनाले कृषकहरू त्यति आकर्षित नभएको कारणले गर्दाखेरि चाहिँ अलिकति यो कोशी बालीको चाहिँ क्षेत्रफल उत्पादनमा चाहिँ जति वृद्धि हुनुपर्ने हो त्यो हुन नसकिरहेको चाहिँ नि हामीले चाहिँ नि त्यो लाग्छ। जस्तो कि राजेन सर हामीले अहिले छलफल गर्दै गर्दा किसानहरूले चाहिँ निर्वाहमुखी मात्रामा आफूले प्रयोग गर्नको लागि चाहिँ उत्पादनतिर मात्रै गर्नुभयो, व्यावसायिक रूपमा चाहिँ ठुलो भोल्युममा खेती गर्नको लागि चाहिँ किसानहरूको आकर्षण भएन भन्न खोज्नु भएको यहाँले है? एकदमै त्यो चाहिँ के भन्दाखेरि मुख्य चाहिँ नि अब कृषकहरूले हाम्रो यो विभिन्न दलहन बालीहरूको खेती गर्छन्। खेती गरिसकेपछि उहाँहरूले जुन चाहिँ बजार चाहिँ नि भाउ पाउनु पर्ने त्यो चाहिँ पाइ नरहेको अवस्था र त्यो चाहिँ त्यसको व्यवस्थित बजार पनि नभएको त्यो कारणले गर्दाखेरि कृषकहरूले चाहिँ अब जुन मेहनत उहाँहरूको परिश्रम अनुसार चाहिँ आफ्नो चाहिँ त्यो मूल्य नपाउँदाखेरि चाहिँ अलिकति निराश पनि जन्ने पनि हुने र उहाँहरूलाई चाहिँ त्यति फाइदा नभए खेतीतिर आकर्षण नभएको अवस्था। जस्तो राजेन सर जस्तो अहिले हामीले विभिन्न देशहरूको भारत, म्यानमार, क्यानाडा, अस्ट्रेलिया लगायतका विभिन्न देशहरूबाट अलिक बढी मात्रामा चाहिँ विभिन्न खालका दलहन बालीहरू दलेको अथवा नदलेको गेडागुडीको रूपमा पनि आउने गरेका छन्। जस्तो यी देशहरूको उत्पादनसँग जस्तो नेपालसम्म आइपुग्दा हामीले आयात गर्दाका यो मूल्य चाहिँ नेपालको उत्पादनले प्रतिस्पर्धा गर्न सक्ने अवस्था चाहिँ रहन्छ कि लागत नै बढी भएर पनि यो आकर्षण नभएको अवस्था हुनसक्छ सर यहाँको आकलनमा? होइन यस्तो हो सर, अब हाम्रो खास दलहन बालीमा खास लगानी चाहिँ छैन। हेर्नुहोस् अब अहिले पनि पुरो बालीको रूपमा खेती गर्ने चलन छ। कृषकहरूले चाहिँ एकचोटि छर्छन्, त्यसपछि अब यस्तो मल जल अरू व्यवस्थापनका कुराहरू यसमा कृषकहरूले गरेको पाइँदैन होइन। र अब कुनै प्रविधि पनि प्रयोग नगरिकन एकैचोटि उत्पादन मात्रै खोज्छन्। त्यो हिसाबले चाहिँ नि वास्तव उत्पादन हुन नसकेको हामीले जुन विकसित गरिएका प्रविधिहरू छन्, हामीले विकसित गरेका विभिन्न जातहरू छन्, त्यसको सही सदुपयोग होइन लगाउने समयदेखि लिएर अन्य यो रोग किराहरूको व्यवस्थापन, झारपातको व्यवस्थापन, यी कुराहरू चाहिँ हामीले ध्यान दिन सकेको खण्डमा निश्चित रूपमा पनि हामीले चाहिँ जुन विदेशमा जुन उत्पादन लिइरहेका छन् त्यो बराबर हामीले पनि लिन नसकिने चाहिँ होइन हजुर सर। अब हामी अलिकति विभिन्न दाल गेडागुडीको प्रयोग बढेको छ नेपाली उपभोक्ताहरूले पछिल्लो समयमा खपत गर्नु भएको छ। हामीलाई अगाडिको तथ्याङ्कले पनि बताउँछ। हामीले 10 अर्ब करिब 11 अर्बको हामीले तथ्याङ्क नै हामीले पाएका छौँ। यसमा केही बढी पनि हुनसक्छ। यो अवस्था हेर्दै गर्दा चाहिँ हामीले यसमा खपत गरेका छौँ र यति धेरै आयात गरेका छौँ। एउटा स्वरोजगारको पाटोबाट हेर्ने भने चाहिँ दलहन बाली नेपालमा स्वरोजगार बनाउन सक्ने अथवा स्वरोजगार थप्न सक्ने, धेरै युवाहरूलाई रोजगार दिन सक्ने अवस्थामा रहन्छ अथवा कुन रूपमा लिनुहुन्छ र यो स्वरोजगारको हिसाबबाट दलहन बालीलाई यहाँले? अवश्य पनि अब त्यो स्वरोजगारको हिसाबमा चाहिँ खास गरिकन अब के हाम्रो महत्त्वपूर्ण चाहिँ बालीहरू छन् जस्तो बोडी बाली भयो होइन, नगदे बालीको रूपमा त्यसले हामीले तरकारीको रूपमा खेती गर्न सक्छौँ र दालको रूपमा खेती गर्न सक्छौँ। अर्को तपाईँको राजमा भयो, राजमा सिमीको जातहरू छन् जुन कि अब हामीले चाहिँ गर्न सकिन्छ। त्यस्तै अब अहिले अब भटमास हेर्नुहोस् त, तपाईँको अब अरबौँ रुपियाँको चाहिने आयात हुन्छ पक्कै पनि हजुर भटमास मात्रै। अहिले चाहिँ अब हाम्रो देशमा खास गरिकन दानाजन्य उद्योगहरू, खाद्यजन्य उद्योगहरू चाहिने अब मुख्य एउटा चाहिँ भनौँ न त्यो एउटा चाहिँ महत्त्वपूर्ण चाहिँ इन्ग्रिडियन्ट होइन भटमास पनि हो। त्यो हिसाबमा चाहिँ नि तपाईँको
यो हाम्रो चाहिने यहाँ असाध्यै छ र त्यो त्यतिर हामीले चाहिँ नि हाम्रो अहिलेको चाहिने युवाहरूलाई त्यो खेतीतिर चाहिँ नि हामीले आकर्षण गर्न सकियो खण्डमा अवश्य रोजगार पनि बढ्ने र तपाईँको हाम्रो माटोको सुधार, हाम्रो स्वास्थ्यको सुधार देखि लिएर आयोजन गर्न सक्ने चाहिँ प्रशस्त सम्भावना चाहिँ छ। जस्तो किसानहरूलाई हामीले अगाडि यहाँले बजारको कुरा जोड्नु भएको थियो, जस्तो उत्पादन भयो भने एउटा लिङ्केजको रूपमा पनि किसानहरूलाई बजारको समस्या त नआउला है सर, किनकि हामीले यति धेरै खपत गरिराखेका छौँ है, बजारको समस्या त आउँदैन है यो 2-4 वर्ष 8-10 वर्ष चाहिँ होइन। अब त्यही समस्या त्यही छ। अब कृषकहरूले अब एउटा म सानो उदाहरण दिन चाहन्छु। मसुरो बालीमा अब गत साल तपाईँको के भयो भन्दाखेरि ठ्याक्कै 40 रुपियाँभन्दा बढी आएन है, मूल्य नै पाएनन् र अब प्रतिकूल मौसमले गर्दाखेरि उत्पादन पनि खासै बढेन र अहिले उत्पादन चाहिँ तपाईँ त्यो नभएपछि के भन्दाखेरि कृषकहरू यति निराश भए कि मसुर खेती नै गर्न अब चाहिँ छोडे। जुन कृषकहरूले गर्थे त्यो छोडे। हेर्नु त्यसले गर्दाखेरि त्यो समस्या चाहिँ भयो कि अब खास गरी त्यसको प्रत्यक्ष असर के भन्दाखेरि हिजोको अब गत वर्षदेखि नै अब हाम्रो चाहिँ छिमेकी मुलुक हाम्रो भारतले चाहिँ नि त्यो निर्यात गर्नलाई छुट दिए। अब त्योभन्दा अगाडि चाहिँ त्यो निर्यात गर्ने उनीहरूले थिएन। त्यसले त्यसको प्रत्यक्ष चाहिँ असर चाहिँ मसुरोमा देखियो। अहिले चाहिँ यो त्यो अनि त्यसले गर्दाखेरि चाहिँ त्यस्तो चाहिँ क्षेत्रफल त्यस्तो चाहिँ घटेको चाहिँ हामीले चाहिँ पाउन सक्छौँ होइन। त्यस्तो खालको चाहिँ त्यो सम्बन्ध। अर्को एउटा त्यो छ। अर्को कुरो के छ भन्दाखेरि अब इन्डिया हाम्रो भारतको कृषकहरूलाई अब त्यहाँ थुप्रै सब्सिडीहरू दिइन्छ होइन त्यो खेती गर्नलाई। अब हाम्रो त्यस्तो खालको प्रावधान छैन। हाम्रो सरकारले त्यस्तो खालको चाहिँ सब्सिडी चाहिँ दिन सकेका छन्। त्यसले गर्दा उनीहरूले चाहिँ सस्तोमा चाहिँ अब निर्यात गरिदिन्छन्। हाम्रो कृषकहरूले चाहिँ अब त्यो महँगो पर्न जान्छ। अब त्यो पनि एउटा चाहिँ कारण हो। सर अब अनुसन्धानको पाटोबाट हेर्ने भने अहिले यहाँ आफै पनि राष्ट्रिय कोसेवाली अनुसन्धान कार्यक्रमको प्रमुखको रूपमा पनि हुनुहुन्छ अहिले खजुरा बाँकेमा। जस्तो अनुसन्धानको पाटोबाट हेर्ने भने चाहिँ हाम्रो दलहन बालीमा हाम्रो अनुसन्धान कतिको सफल छ, अहिलेसम्म आउँदा चाहिँ हामी कतिको सन्तुष्ट हुने आधार छ, के भन्नुहुन्छ यहाँले आजको अवस्थासम्म आउँदै गर्दा? अब खास केही बालीहरूमा चाहिँ एकदमै अब सन्तोषजनक नै छ। खास गरिकन अब अहिले मुङमा होइन, मुङमा कृषकहरू धेरै आकर्षित भइरहेको होइन। खास गरिकन धान गहुँपछि जुन खाली रहने जग्गा हुन्छ, दुई महिना चाहिँ जुन खाली रहन्छ त्यस्तो ठाउँमा चाहिँ कृषकहरूले चाहिँ त्यसको उत्पादन पनि लिने र अरूभन्दा चाहिँ मलको जुन दिनुपर्ने मल चाहिँ झन् 25% जति चाहिँ मल चाहिँको चाहिँ के अरे हाम्रो चाहिँ बचत हुने त्यो हिसाबमा चाहिँ नि मुङ खेतीमा चाहिँ राम्रो छ होइन। अब त्यसै आएर मसुरो बालीमा राजमामा चाहिँ कृषकहरूको आकर्षण चाहिँ बढ्दैछ। अब अन्य अब जस्तो अरू चना बालीमा भयो, त्यसपछि अब अरहर बालीमा त्यसमा चाहिँ अलिक खासै चाहिँ नि अब सन्तोषजनक चाहिँ नि छैन, कृषकहरूलाई पनि छैन। अन्त केही बालीहरूमा छ, केही बालीमा छैन भन्न खोजेको। जस्तो सरकारले अलिकति ब्रोड रूपमा चाहिँ बजेट पनि लगानी गर्न सकेन र अनुसन्धानको पाटोमा पनि भनेअनुसार लगानी गर्न सकेन, यहाँको यो निष्कर्षबाट हामीले भन्न पनि सक्छौँ। अब अन्तिम खण्डमा छौँ सर, केही भन्न चाहनुहुन्छ यहाँले समग्र रूपमा चाहिँ दलहन बालीको भोलिको सम्भाव्यता हामीले आज चाहिँ खपत गर्दै गरेको अवस्थामा नेपालको बजार सुनिश्चित छ भन्ने खालको सन्देश यो पनि रह्यो सँगसँगै, त्यसै गरी आम किसान र उपभोक्ता वर्गलाई केही भन्न चाहनुहुन्छ सर यहाँले यति बेला? अब यस्तो जलवायु परिवर्तनले गर्दाखेरि हाम्रो कोसेबालीलाई पनि प्रत्यक्ष रूपमा असर परेको छ होइन। अब अहिले चाहिँ के भन्दाखेरि हिजोको दिनमा चाहिँ कृषकहरूले छर्ने मात्रै, त्यसमा चाहिँ कुनै अब अन्य चाहिँ भनौँ न लगानी चाहिँ नगर्ने त्यस्तो चाहिँ गरिदिनु भएन। अब उहाँहरूले चाहिँ अलिकति अहिलेको हाम्रो प्रविधि सँगसँगै त्यो नयाँ जात होइन, अब त्यसपछि हामीसँग अब मल सिफारिस फल सिफारिस मात्रामा चाहिँ विषादीहरूको प्रयोग चाहिँ हामीले प्रयोग गर्न सक्यो खण्डमा चाहिँ नि निश्चित रूपमा चाहिँ अब हामीले यसको उत्पादन बढाउन सक्छौँ र अहिले चाहिँ अब अरबौँ रुपियाँको चाहिँ जुन आयात चाहिँ हामीले प्रतिस्थापन गर्न सक्छौँ होइन। त्यसले गर्दा म कृषकहरूलाई चाहिँ म के छ भन्दाखेरि के चाहिँ म दिन्छु भन्दाखेरि आश्वासन दिन्छु भन्दाखेरि हामीले जुन जातहरू विकास गरेका छौँ अहिले हाम्रो खास गरिकन मसुरो बालीमा
मुङ बालीमा र राजमा बालीमा चाहिँ नि अहिले हाम्रो बिउ कम्पनीहरूले पनि उहाँले चाहिँ बिउ उत्पादन गरिरहेको अवस्था छ र अब त्यस्तो खालको उन्नत जातहरू चाहिँ अब लगाउने गरौँ होइन र अनि केही प्रविधिहरूको बारेमा डिटेलमा जानकारी लिनु परेको खण्डमा चाहिँ नि कोसेवाली अनुसन्धान कार्यक्रम होइन मा चाहिँ सम्पर्क गरौँ र अब स्रोत बिउ चाहिँ नि अब अलिकति भरपर्दो होइन अब कृषि सहकारी या बिउ बिजन कम्पनी र अब कृषि अनुसन्धान फार्महरूबाटै लिने गरौँ र त्यो चाहिँ अलिकति प्रमाणीकरण भएको बिउ मात्रै प्रयोग गरौँ त्यसले गर्दाखेरि मात्रै पनि हामीले चाहिँ 15-20% चाहिँ उत्पादन चाहिँ हामीले बढाउन सक्छौँ र चाहिँ अब अहिले यो बजारको कुरा गर्दै गर्दाखेरि नेपाल सरकारले जसरी चाहिँ अब धान बालीलाई जुन अहिले मूल्य निर्धारण गरिएको छ त्यसरी नै यो दाल बालीहरूमा पनि दलहन बालीहरूमा पनि मूल्य निर्धारण गर्न गरेको खण्डमा निश्चित रूपमा चाहिँ कृषकहरू आकर्षित चाहिँ हुनेछन् र चाहिँ अब खुबै सम्भावना पनि छ हाम्रो देशमा चाहिँ विभिन्न चाहिने हावापानी भएको कारणले गर्दाखेरि विभिन्न खालका चाहिने कोसेबालीका चाहिँ उत्पादन गर्न हामीले सक्छौँ र त्यो हिसाबले चाहिँ नि अब यसको चाहिँ खेती गरौँ माटोको उर्वरा शक्ति चाहिँ बढाउँ र यसमा पाइने प्रशस्त मात्रामा प्रोटिनको मात्रा पनि पाइने र अन्य खनिज पदार्थहरू पाइने भएको हुनाले हाम्रो स्वास्थ्य हिसाबले अहिले कोभिड-19 को जुन कुरा छ कोभिड-19 को विरुद्धमा चाहिँ हाम्रो चाहिने खास गरिकन रोग प्रतिरोधात्मक क्षमता इम्युन पावर बढाउन पनि यसले महत्त्वपूर्ण रोल होइन खेल्ने भएको हुनाले यसको चाहिँ उपभोग पनि बढाउँ म त्यही भन्न चाहन्छु। हुन्छ राजेश सर, निकै महत्त्वपूर्ण विषयमा यहाँले जानकारी गराइदिनु भयो, हामी धेरै आभारी छौँ। यहाँलाई कृतज्ञ ज्ञापन गर्दै बिदा गर्न चाहन्छौँ। नमस्कार। धन्यवाद सर। हजुर, हामीले उहाँलाई बिदा गरिसकेका छौँ। हामीसँग हुनुहुन्थ्यो डाक्टर राजेन्द्र दराई हुनुहुन्थ्यो। हामी उहाँसँग छलफल गरेका थियौँ विशेष गरी नेपालमा दलहन बालीको अवस्था कस्तो छ, नेपालमा सम्भाव्यता खोज्नु पर्दा हामीले दलहन बालीबाट पनि एउटा बलियो आधार खोज्न सक्छौँ सम्भाव्यताको हिसाबले भनेर पनि यो विषयलाई हामीले जोड्ने प्रयास गरेका छौँ। राष्ट्रिय कोसेबाली अनुसन्धान कार्यक्रम खजुरा बाँकीका प्रमुख डाक्टर राजेन्द्र दराईज्यूलाई विशेष आभार र कुराकानीमा जोडिदिनु भएकोमा विशेष धन्यवाद पनि भन्न चाहन्छौँ। यति बेला हामीले विशेष गरी दलहन बालीको आयातसँगै हाम्रो खपत र हामीले प्रयोग गर्ने बानी बसेसँगै हामीले आयातको दर बढेको अवस्था छ। हाम्रो विशेष गरी परनिर्भरता बढेको छ। यो समयमा हामीले यस्ता खालका बालीहरूलाई थप प्रवर्धित गर्नुपर्छ, व्यावसायिक रूपमा अगाडि बढ्नुपर्छ भनेर पनि आज हामीले दलहन बालीको नेपालमा सम्भाव्यता सँगसँगै यसलाई व्यवसायीकरणको अब चाहिँ खाँचो भइराखेको छ र सरकारी तर्फबाट हुन सक्ने कुराहरू के हुन सक्छन् र अनुसन्धानको पाटोबाट पनि हामी कतिको सफल छौँ, के छ यसको अवस्था, राज्यबाट कतिको लगानी भएको छ दलहन बालीमा भन्ने खालका कुराहरू पनि यति बेला हामी जोड्ने प्रयास गरेका छौँ। यसमा सम्बन्धित जानकारी भएका व्यक्तिहरूसँग हामी छलफल पनि गरिरहेका छौँ। यति बेला हामीले सामाजिक सञ्जालबाट पनि विभिन्न खालका जिज्ञासाहरू प्राप्त गरिरहेका छौँ कार्यक्रमप्रति र यो विषय भएको एकदमै निखार रूपले विषयहरू उठाउनु भएको भनेर पनि हामीलाई पनि यहाँहरूले प्रतिक्रियाहरू दिइ पनि राख्नु भएको छ। हामी आभारी पनि छौँ। यहाँहरूका सुझाव सल्लाह अझै पनि हामीले प्रतिकार गरेर यो सँगै यहाँहरूका सुझाव सल्लाहहरूलाई पनि सँगै अङ्गीकार गरेर चाहिँ अगाडि बढाउनेछौँ र हाम्रो कार्यक्रमलाई विशेष गरी किसानमुखी र कृषिको व्यावसायिकमुखी अथवा किसान मैत्री कृषि मैत्री बनाउने प्रयासमा पनि हामी जुटेका छौँ। त्यसैले हामीले हरेक विषय र हरेक कृषिसँग जोडिएका विषय र हरेक कृषिसँगै जोडिन सक्ने विषयहरूलाई पनि सँगसँगै हामीले व्यवसायीकरणका कुराहरूमा सँगसँगै जोडेका पनि छौँ। यो जानकारी पनि यहाँहरूलाई गराउन चाहन्छु। र हामीले अगाडि पनि भनेका छौँ, हामी केही समय पछाडि ब्राइट कृषि तथा वन क्याम्पसका प्रिन्सिपल त्यसै गरी बाली विकास विज्ञ छवि पौडेलसँग पनि हामी कुराकानी गर्ने प्रयास गरेका छौँ। तर कार्यक्रममा पालो भएको छ छोटो विश्रामभन्दा पछाडि खण्डमा हामी पुनः आउँछौँ। हामीसँगै रहनुहोला। हजुर, कार्यक्रममा पुनः स्वागत छ। हामी यति बेला कार्यक्रम हेलो किसानमा रहेका छौँ। कृषि टेलिभिजनको राष्ट्रिय च्यानल मार्फत हामी लाइभमा एकैसाथ देशैभरि प्रसारित भइरहेका छौँ भने हाम्रो अफिसियल फेसबुक पेज
अर्थात् कृषि टेलिभिजन एचडीबाट पनि हामी एकैसाथ लाइभमा यहाँहरूमाझ प्रसारित भइरहेका छौँ। हामी कार्यक्रममा हेलो किसानको दोस्रो खण्डमा आइसकेका छौँ। हामीले कार्यक्रममा हेलो किसानमा हरेक विषयहरूलाई उत्तिकै महत्त्व दिने गरेका छौँ र त्यो विषयमा प्रवेश गरिसके पछाडि त्यसको सम्भाव्यताका कुराहरू सँगसँगै त्यसभित्र रहेका प्राविधिक समस्याहरू र समस्या चुनौतीहरूको समाधानका विकल्पहरू पनि हामी विज्ञ व्यक्तिहरू मार्फत खोज्ने प्रयास गर्ने गर्दछौँ र आज पनि सोही प्रयासमा रहेका छौँ र आज हामीले नेपालमा दलहन बालीको प्रयोग सँगसँगै बढ्दो परिनिर्भरता भएको यो समयमा चाहिँ हामीले थप उत्पादन गर्ने हो भने आयातलाई प्रतिस्थापन गर्न सक्छौँ र स्वदेशमै पनि 10,000 हजार 20,000 हजार युवाहरूलाई रोजगार दिन सकिन्छ यो क्षेत्रबाट भनेर पनि हामीले यो विषयलाई थप तथ्याङ्क सहितका विषय र विज्ञका कुराहरू सँगसँगै हामीले यति बेला छलफलमा ल्याएका छौँ। नेपालमा दलहन बालीको सम्भाव्यता के कस्तो छ र बढ्दो परिनिर्भरता भएको समयमा चाहिँ दलहन बालीको नेपालमै खपत भएको सन्दर्भमा चाहिँ सम्भावना छ भन्ने खालको सन्देश निष्कर्ष पनि हामीले यति बेला पाइराखेका छौँ। हामीले छलफलमा केन्द्रित पनि बनाएका छौँ। हामीले कार्यक्रमको सुरुवातमा दलहन बालीसँग सम्बन्धित एउटा विशेष रिपोर्ट जुन तथ्याङ्क सहितको विशेष रिपोर्ट रहेको थियो करिब करिब हामीले अघिल्लो आर्थिक वर्षको अवस्था हेर्ने भने चाहिँ करिब करिब हामीले 11 अर्बभन्दा बढीको चाहिँ हामीले आयात गरेको तथ्याङ्क छ र हामीले यो विषयमा छलफल गरिरहेका छौँ। विभिन्न खालका दलहन बालीका आयातका कुराहरूलाई हामीले यति बेला छलफल गर्दै गर्दा चाहिँ हामीले स्वदेशमै खपत गरेका चिजहरू चाहिँ स्वदेशमै उत्पादन गरियो भने आयातलाई प्रतिस्थापन गर्न सकिन्छ र धेरैलाई रोजगार दिन सकिन्छ भनेर पनि यो विषयलाई हामीले सन्दर्भ जोडिरहेका छौँ। र हामीले राष्ट्रिय कोसे बाली अनुसन्धान कार्यक्रम खजुरा बाँकेका प्रमुख डाक्टर राजेन्द्र दराईसँग हामी केही समय अगाडि अर्थात् विश्रामभन्दा अगाडि हामीले छलफल गरेका थियौँ। उहाँले धेरै कुराहरू भन्नुभएको छ, पक्कै पनि यहाँहरूले धेरै कुराहरू बुझ्नुभएको छ र यति बेला भने हामीसँग बाली विकास विज्ञ तथा ब्राइट कृषि तथा वन क्याम्पसका प्रिन्सिपल छवि पौडेल हुनुहुन्छ, यसका जानकार व्यक्ति पनि हुनुहुन्छ। हामी उहाँसँग छलफल गर्दैछौँ। छवि सर नमस्कार, यहाँलाई स्वागत छ। नमस्कार हजुर सर। आज हामीले दलहन बालीको नेपालमा आयातको दर बढेको अवस्थामा आयातको दिन प्रतिदिन बढेको अवस्थामा हामीले परिनिर्भरता बढाएका रहेछौँ, हामीले प्रयोग चाहिँ गरेका रहेछौँ र नेपालमा सम्भावना छ भन्ने खालको सन्देशलाई यति बेला हामीले छलफलमा केन्द्रित पनि बनाएका छौँ। नेपालमा समग्र दलहन बालीको अवस्थालाई यहाँले चाहिँ कसरी आकलन गर्नुहुन्छ सर? अब यो हाम्रो अघिको डाक्टर दराई साहबले पनि धेरै कुरा भन्नुभयो। यहाँले सुन्नुभएको थियो त्यो कुरा? ठिक छ, हाम्रो रिपोर्ट पनि सुन्नुभएको थियो यहाँले? अगाडिको रिपोर्ट, पहिलाको रिपोर्ट पनि हेर्दै त्यो पनि सबै कुरा आकलन गर्दाखेरि अब हाम्रो जस्तो देश पहाडहरू, हाम्रो हिमाल तराई र यस्तो किसिमको जियोग्राफिक विविधता भएको हाम्रो देशमा अब यो दलहन बालीको पक्कै पनि एकदमै राम्रो सम्भाव्यता छ। र दुःखको कुरो भन्नुपर्दा के भन्दाखेरि हाम्रो चाहिँ ठुलो मात्रामा प्रतिदिन हाम्रो चाहिँ बढ्दो क्रममा चाहिँ विदेशबाट आयात हुनुपर्छ। त्यसमा हामीलाई यो साह्रै हामी विज्ञहरूलाई र हामी किसानहरूलाई साह्रै दुःखको कुरो हो र देशको लागि पनि दुःखको कुरो हो। यो चाहिँ पक्कै हो। यो दलहन बालीको सम्भाव्यता म कसरी देख्छु भन्दाखेरि अहिले नै भएको अवस्थामा पनि हाम्रो 3,000 करिब 3,500 भन्दा बढी हेक्टरमा हाम्रो चाहिँ अहिले दलहन खेती भइरहेको अवस्था छ। त्यो बाहेक हाम्रो चाहिँ पहाडदेखि तराईसम्म हाम्रो ठाउँमा दलहन बालीहरू हुन्छन् र फेरि दलहन बालीहरूको हाम्रो विविधता एकदमै धेरै छ। धेरै प्रकारका दलहन बालीहरू छन्, हिउँदे बाली, बर्खे बाली। त्यो भन्दा पनि हामीले चाहिँ हाम्रो फुड क्रपको रूपमा राइस भयो, धान, गहुँ, मकै योको आधारित मुख्य बालीको आधारित पनि दलहन बाली नै हो। र अर्को रूपमा भन्दाखेरि माटोको उर्वरा शक्ति कायम गर्न पनि दलहन बालीकै महत्त्व छ। अर्को कुरो हामीले यो पुसाउरो भन्छौँ, दाल बालीको गेडागुडी हामीले खाइसकेपछि बेचबिखन गरेपछि आउने पनि त्यो पनि ज्यादै महत्त्वको कुरो छ। त्यो पशुलाई पनि पोषिलो आहार हुन्छ। साथै हाम्रो चाहिँ खेतीबालीमा मल्चिङको रूपमा प्रयोग गर्न पनि सकिन्छ र साथै त्यो कम्पोस्टिङ मेटेरियलको रूपमा पनि हामीले प्रयोग गर्न सक्छौँ। यसरी त्यो अर्को कुरो मुख्य कुराहरू के छ भन्दाखेरि हाम्रो पहाडमा खास गरी तराईतिर त धेरै इन्डियाबाट आएको एक्सेस पनि हुन्छ र अलि चाहिँ खानमा पुग्ने मान्छे हुनुहुन्छ। खास गरिकन हाम्रो पहाडको कुरो हेर्नु पर्दाखेरि उहाँहरूको मालन्युट्रिसन पोषणको समस्या ज्यादै छ। जस्तो महिलाहरू एनिमिया रक्त अल्पताको कारणले उहाँहरूको मृत्यु भएको सम्म पनि अवस्था छ।
जस्तै प्रोटिन डिफिसियन्सी भएर हाम्रो कुपोषण भएको हाम्रो सानो बालबालिकाहरू प्रशस्त छन्। यसमा चाहिँ हाम्रो चाहिँ खाद्य पोषण सेक्युरिटी, हामीले चाहिँ न्युट्रिसन सेक्युरिटी, पोषण सेक्युरिटी हामीले जे भन्छौँ त्यो कायम गर्नको लागि पनि दलहन बाली नभई हुँदैन। र यस किसिमको महत्त्ववादी छँदाछँदै पनि हामीले जस्तो अहिले तपाईँले भनेको भर्खरै रिपोर्टमा अनि हाम्रो चाहिँ करिब सबभन्दा धेरै नेपालमा आयात हुने धानै हो, त्यसको पछि ठुलो मात्रामा करिब सबै आयातित कृषि वस्तुको 17% भन्दा बढी दलहनबाट मात्रै हाम्रो आयात हुन्छ। त्यो चाहिँ ज्यादै दुःखको कुरो हो। यसरी चाहिँ हाम्रो मुख्य बालीलाई नबिगारिकन यो मिश्रित बालीको रूपमा, अन्तरबालीको रूपमा हाम्रो आली काङ्ला कुल्ली गरामा मुख्य खेतीलाई पनि हाम्रो फुड क्रपलाई पनि असर नगरिकन त्यसलाई नै उत्पादकत्व बढाउने किसिमको बालीको रूपमा यसलाई लिइने भएको हुनाले यसको त ज्यादै महत्त्वपूर्ण छ। र अर्को कुरो चाहिँ हाम्रो चाहिँ अब अर्ग्यानिक कृषि भनेर पनि हाम्रो आएको छ र नेपालको सरकारले कर्णाली प्रदेशले त अर्ग्यानिक प्रोभिन्स बनाउने भनेर एकदम डिक्लेयरै गरिसकेको अवस्था छ भने हाम्रो चाहिँ राजनीतिक दस्तावेजमा हामी पाउँछौँ 10 वर्षपछिसम्ममा हामीले चाहिँ अर्ग्यानिक बनाउने भन्ने। यो चाहिँ परिपूर्ति गर्नको लागि पनि के छ, दलहन बालीको प्रमुख भूमिका देख्छु मैले। जस्तो कि छवि सर, अहिले हामीले छलफल गर्दै गर्दा पछिल्लो 1 दशकको आकलन गर्ने भने हाम्रो उत्पादन नै नभएको त होइन, पक्कै पनि हाम्रो खपत बढेको अवस्था छ, जनसङ्ख्या वृद्धिको पनि एउटा कारण छ खपतको कुरा। यद्यपि हामीले दलहन बालीको दाल लगायत गेडागुडीको सेवनमा पनि मात्रा बढाएका हुन सक्छौँ र यो हामी खपत चाहिँ गर्ने, हामी प्रयोग चाहिँ गर्ने, तर उत्पादनतिर अलिकति व्यावसायिक रूपमा ध्यान नदिने अवस्था चाहिँ आजको अवस्था हो, यसलाई मान्न सकिन्छ? एकदमै म तपाईँको कुरामा एकदम 100% सहमत छु। र हाम्रो चाहिँ कस्तो छ भन्दाखेरि हाम्रो यो दलहन गेडागुडीहरू खाने प्रचलन त पहिलादेखि नै हो। अघि हाम्रो साथीले पनि भनिसक्नु भयो, हाम्रो इम्युनिटी, हाम्रो नै संस्कार, हाम्रो हिन्दू संस्कृति नै के छ भने दाल भात तरकारी, दाल भात र बियोका दाल एउटा अभिन्न अङ्गको रूपमा भएको छ। त्यो चाहिँ हाम्रो ज्यादै राम्रो कुरो हो, जसले गर्दाखेरि हाम्रो प्रोटिन र हाम्रो कार्बोहाइड्रेट हाम्रो आहार सन्तुलित बनाउनमा मद्दत गर्छ, त्यसमा कुरै भएन। र अर्को कुरो पपुलेसन, जनसङ्ख्याको वृद्धि पनि हो। तर पनि म त्यसमा चाहिँ भन्दा पनि हाम्रो के भएको छ भने कृषि धेरै बिग्रेको अवस्था छ। कृषिले पहिला जस्तो हाम्रो चाहिँ गेडागुडी उत्पादन भएको छैन। यसमा चाहिँ कतिपय हाम्रो अघिको हाम्रो दराई डाक्टर साहबले भनेको कुरामा पनि म सहमत छु। तर उहाँले भनेको त्यो कृषिको नीतिको कुरामा अलि म गहिरिएर तल जान चाहन्छु र अरू सबै उहाँकोमा म सहमत छ। जस्तो यो गेडागुडीहरू हाम्रो कृषि नीति पनि एउटा चाहिँ जिम्मेवारी हो। कृषि नीतिको कारणले पनि हाम्रो दलहन बालीको उत्पादन हुन सकेन र हामी परनिर्भर हुन गयौँ भनेर उहाँले कुरा राख्नु त्यो सही कुरो हो। त्यो हुनमा जस्तो एउटा कुरो कस्तो हो भने यो दलहन गेडागुडी भन्ने कुरो हाम्रो सरकारले के गर्छ, अनुदान दिन्छ युरियामा। युरिया भनेको 70 हो, युरिया कोसे बाली गेडागुडीको 70 हो। युरिया हाल्यो भने चाहिँ दलहन बालीहरू विनाश हुँदै जान्छ। मैले एउटा चाहिँ यो काभ्रेदेखि बैतडीसम्मको एउटा साधारण अब्जर्भेसन एउटा टुर गरेको थिएँ कोसे बालीको। अब यो युरियाले गर्दाखेरि जहाँ जहाँ युरियाको पहिला जस्तो काभ्रेकै कोस लिँदाखेरि पनि युरियाको प्रयोग हुनुभन्दा अगाडि एकदमै धेरै कोसे बालीहरू थिए। युरियाको प्रयोग भइसकेपछि कोसे बाली कम विनाश पनि हुन गयो। त्यस्तै गरेर अर्को चाहिँ म चाहिँ जुम्लामा कृषि अनुसन्धान परिषदको मुख्य अभियन्ताको रूपमा काम गर्दाखेरि मेरो त्यहाँको महिलाहरूसितको एकदमै अनुभव छ। जुम्लाको महिलाहरूले त्यो बेला हाम्रो कार्यक्रमहरू मिनी किटको रूपमा युरिया बाँड्ने हुन्थ्यो। अरू उनीहरू जुम्ली महिलाहरूले के गर्थे भने आफूले त्यो दिएको कुरा नकार्न नसक्ने हुन्छ सर भन्ने लगेर युरिया कहिल्यै पनि कोसे बालीमा नहाल्ने, किनभने उनीहरूले मर्न बुझेका थिए। त्यो जुम्ली महिला आमाहरूलाई मैले एकदम नमस्कार गर्न चाहन्छु। त्यही कारण युरिया नहालेको कारण जुम्लामा जुम्ली चिनी भनेर फेमस छ, प्रसिद्ध छ। कर्णालीबाट प्रशस्त 1 नम्बरको मुख्य बाली जुम्लाको स्याउ भन्ने मात्रै हो। स्याउ भन्दा पनि 1 नम्बरमा सिमी नै आउँछ। त्यो हुनलाई ती बुढी आमाहरूलाई बधाई दिनुपर्छ, उहाँहरूले त्यसरी बचाएर राख्नु पर्यो। यस्तो कुरो नीति भनेको यो खोइ त कृषि प्रसारमा यो नीति आएको कृषि बाली। अर्को कुरो चाहिँ उहाँले भनेको नीतिको कुरोमा अर्को म के कोट्याउन चाहन्छु भने हाम्रो प्राथमिकीकरणै छैन। हामी त प्रोजेक्टाइज छौँ। प्रोजेक्ट दाताले जे पैसा दिन्छ त्यसैमा हामीले प्रोजेक्टका बनाउँछौँ। उदाहरणको लागि एक साल एउटा ठाउँमा चाहिँ
अनि के अरे तरकारी खेती गर्ने भन्ने एउटा समूहमा आयो भने 2 वर्षपछि के हुन्छ बाख्रा पालनको प्रोजेक्ट आउँछ। त्यहाँबाट त्यो तरकारी सबै मासेर बाख्रा पालन भन्नेतिर हामी जान्छौँ। किसानहरूले पनि बुझेर होस् नबुझेर होस् अनुदान सित्तैमा पाएको लिन चाहन्छन्, सबैले लिन चाहन्छ। त्यो किसिमले हाम्रो यो प्रोजेक्टहरू कतै हामीले चाहिँ नेपाल सरकारले यो प्रोजेक्टलाई कसरी डिलिङ गर्नुपर्ने, डिलिङ कसरी गर्ने भन्ने हाम्रो होमवर्क भएन। यसमा म ध्यान आकर्षण गराउन चाहन्छु कृषिको अथोरिटीहरूलाई। यो किसिमले उहाँहरूले अब सोचिदिनु पर्यो प्लिज, नत्र भने यो किसिमले चल्दैन र कुन ठाउँमा कोसेबाली हुन्छ कुन हुन्न भन्ने कुरो पत्ता लागेकै छ, लाग्छ। त्यही अनुसारको त्यहाँको प्राथमिकीकरण गरेर कोसेबालीको पकेट क्षेत्रहरू त्यसरी लैजाने गयो भने यो जान सकिन्छ। त्यसबाहेक अर्को चाहिँ नीति निर्माणको कुरा भन्दाखेरि म के उहाँले दराईजीकोसँग म के सहमत छु अर्को भने हामीले यो पूर्व उत्पादन मूल्य चाहिँ निर्धारण गर्नै पर्छ। हाम्रो कृषि मन्त्रालयको अहिलेको नयाँ कृषि मन्त्रीजीलाई बधाई छ, उहाँले अतिरिक्त यो प्रयास गर्नुभएको छ, सङ्घर्ष गर्नुभएको छ। यसरी यो चाहिँ जसरी धानमा लागू भएको छ, अन्नबालीमा लागू भएको छ, मेजर अन्नबालीमा, त्यस्तै गरेर दलहनमा पनि यो लागू हुनुपर्छ र त्यो लागू गर्ने कसरी ज्यादै च्यालेन्ज छ। त्यो नीति आएर मात्रै हुनु लागू हुनु पर्यो। तर यसमा चाहिँ म अर्को के भन्न चाहन्छु भने मुख्य यो चाहिँ हेर्ने भनेको हाम्रो अहिले 3 तहको सरकार छ। सबभन्दा तहको स्थानीय ग्रामीण तहहरू पालिकाहरूको कृषिलाई हामीले के गर्नुपर्छ, एकदमै सक्षम बनाउनु पर्छ। त्यहाँको चाहिँ कृषि कार्यकर्ताहरूलाई एकदम ज्ञान दिनुपर्छ। उनीहरू सक्षम कार्यकर्ताहरू भएर किसानको घर दैलोमा गएर उहाँहरूले चाहिँ कृषिको सूचना प्रवाह गरेको हुनुपर्छ। त्यसलाई उहाँहरूको चाहिँ क्यापासिटी बिल्डिङका कुराहरू आउनु पर्यो र त्यस्तै गरेर समस्त कृषि प्रसार क्षेत्रमा काम गर्ने हाम्रो कर्मचारी साथीहरू एकदम असल, एकदम पहिला एकाडेमिक राम्रो भएको, एकाडेमी राम्रो भएरै पसेको हुन्छ, तर काम गर्दा गर्दै उहाँसँग तालिम हुँदैन, अपडेट हुनुहुन्न। त्यही भएर उहाँलाई चाहिँ फ्रिक्वेन्ट तालिमहरू दिएर कोसेबालीको प्रवर्धनमा एकदम उहाँको नलेज चाहिँ एकदम प्रवाह गर्नुपर्छ, ताकि उहाँले चाहिँ ग्रामीण क्षेत्रमा गएर राम्रो किसिमको कृषिमा कोसेबालीमा सूचना प्रवाह गर्न सकुन्। यो कुरो हो। छवि सर, हामी अन्तिम खण्डमा आइसकेका छौँ। अब हामीले निष्कर्षमा जाँदै गर्दा नेपालमा सम्भाव्यता भएको यस बालीलाई सरकारबाट अलिकति ओझेलमा पार्न खोजिएको अथवा जानकारी नभएर चाहिँ ओझेलमा परेको अवस्था, यो अवस्था समग्र रूपमा हेर्दै गर्दा चाहिँ अब स्वरोजगारको पाटोबाट दलहन बालीका हामीले कुराहरू गर्दै गर्दा विभिन्न दलहन बालीका नेपालमा सम्भाव्यता हुँदै गर्दा चाहिँ स्वरोजगारको पाटोबाट हेऱ्यो भने चाहिँ कतिको आधार भएको बाली हो यो पनि बताइदिनुहोस् न सर यति बेला। एकदम यो चाहिँ कुरै आधारको कुरा भन्दाखेरि हाम्रो चाहिँ यो चाहिँ के अरे हाम्रो ग्रामीण भेगमा खास गरिकन यो एकदमै हाम्रो चाहिँ राम्रो यसको सम्भाव्यता धेरै भएको बाली हो र यसैमा मैले अलिकति भन्न चाहेँ र हाम्रो चाहिँ यसको चाहिँ अब एकदमै हामीले चाहिँ के गर्न सक्छौँ, यसबाट धेरै रोजगारी दिन पनि सक्छौँ र माटोको एकदमै उर्वरा शक्ति कायम गर्न सक्छौँ। माटोको उर्वरा शक्ति कायम गर्नलाई यो अभिन्न अङ्गको रूपमा यो जान सक्छ। यसमा चाहिँ के गर्नु पर्ला हाम्रो चाहिँ सुझावमा भन्दाखेरि मैले अघिको कुरोहरूबाट अलिकति थप्न चाहेँ। जस्तो एक त हाम्रो चाहिँ जस्तो गेडागुडी भनेको विविधता हाम्रो धेरै छ। यिनीहरू कतिपय ठाउँमा लोप भइसके हामी त कतिपय ठाउँमा छोडिसके काम गर्न, कति सय बिउहरू स्थानीय रूपमा हराए। त्यही भएर 1 नम्बर कुरो हाम्रो चाहिँ अनुसन्धान हुनु पर्यो। जातीय विकास केही बालीहरूमा भएको छ, जस्तो नि मसुरोमा भयो होइन, त्यस्तै गरेर अरू सबै छन्, धेरै छ। त्यही भएर जातीय विकास र अन्य किरा रोगको नियन्त्रणको अनुसन्धान को त्यो पनि एउटा खास गरिकन यो जैविक विषादीहरू अर्ग्यानिक किसिमले कसरी चाहिँ कोसेबालीलाई रोग किरा नियन्त्रण गर्न सकिन्छ भन्ने कुराहरूको बारेमा अर्ग्यानिक कृषिको अर्ग्यानिक कोसेबाली नियन्त्रणका कुराहरूमा पनि आउनु पर्यो। अनि अर्को कुरो यसलाई कस्तो हुनु पर्यो भन्दाखेरि हामीले अब त्यो यसको चाहिँ न्युट्रिसन लेभलहरू यसको यस्तो आवश्यकता छ भनेर हाम्रो ग्रामीण भेगमा पनि सबैलाई कतिपयले बुझेको हुन्छन्, तैपनि अझ पनि यसलाई प्रसारको रूपमा यसको महत्त्वको बारेमा सबै किसिमको महत्त्व, माटोमा महत्त्व, मान्छेको स्वास्थ्यमा महत्त्व, पशु वस्तुहरूको स्वास्थ्यमा महत्त्व र समष्टिगत कृषि प्रणालीमा यसको महत्त्व, यस्ता कुराहरूलाई हामीले ध्यान दिनु पर्यो। र अनुसन्धानले अरू पनि के पनि हुनु पर्यो भने यसले जस्तो यो चाहिँ एउटा चाहिँ के हो त, यो चाहिँ समग्रमा यो युरियाको कारखाना पनि प्राकृतिक युरियाको कारखाना हामी भन्न सक्छौँ कोसेबालीलाई। यसले हावामा 78% पाइने नाइट्रोजनलाई यसको जरामा फिक्स गर्छ। जरामा एक किसिमको राइजोबियम ब्याक्टेरिया भन्ने पाइन्छ, त्यसको मद्दतले त्यसको कोसेबाली
बालीमा त्यो नाइट्रोजन हावामा लिएर अर्ग्यानिक नाइट्रोजन जसरी यसले दिन्छ माटोमा। त्यसकारण यो किसिमको पनि बढाउनु पर्यो। हो यस्तै अर्को कुरो के हुन्छ भने युरियाको प्रयोगको अझ अलिकति छुटेको कुरा मैले थप्न चाहेँ। युरियाको प्रयोग गर्दाखेरि त्यो जीवाणु चाहिँ अल्छी हुन्छ। नाइट्रोजन हामीले बाहिर हालिदिएपछि उसले प्रयासै गर्दैन। त्यही भएर हावामा पाइने 78% नाइट्रोजनबाट तत्त्व लिन चाहन्न र त्यसले त्यो कोसी बालीले नाइट्रोजन फिक्से पनि गर्दैन। त्यसकारण हामीले यो कुराहरूलाई पनि एकदमै ध्यान दिनु पर्यो र त्यस्तै गरेर अरूको हाम्रो चाहिँ मैले भन्न खोजेको जस्तो कृषि अनुसन्धानलाई अझ बलियो बनाउनै पर्छ। कृषि अनुसन्धानलाई जस्तो लाई र अरू चाहिँ पालिकाको हाम्रो कृषि कार्यकर्ताहरू र कृषि अनुसन्धानको मेसेजहरूलाई एकदम रिफाइन गरेर साथसाथै लिएर जानुपर्ने अवस्थाहरू छ र यसमा चाहिँ कृषि अनुसन्धानका कुराहरू को मेसेजहरू जो आइरहेका हुन्छन् प्रत्येक वर्ष ती कुराहरू त्यस मध्येमा पालिकाको लेभलमा जस्तो कृषि शाखाहरू छन् ती कृषि शाखाका कार्यकर्ताहरू मार्फत हरेक किसानमा त्यो मेसेजहरू पुग्नुपर्छ र किसानलाई अर्को कुरो के छ भने यसमा चाहिँ कतिपय कुराहरू हाम्रो परम्परागत ज्ञान सिपका कुराहरू पनि प्रशस्तै छन् कोशीबालीमा तिनलाई पनि हामीले महत्त्व दिएर हाम्रो चाहिँ अरू चाहिँ आधुनिक अनुसन्धानतिर समावेश गरेर समष्टिगतमा प्राकृतिकसँग मिलान गरेर लैजानुपर्ने आवश्यकता म देख्छु। छवि सर, निकै महत्त्वपूर्ण विषयमा यहाँले जानकारी गराइराख्नु भएको छ। हामी अन्तिम खण्डमा आइसकेका छौँ। अब हामीले यो विषयमा यहाँसँग अरू बेला पनि हामी पटक जोडिन्छौँ। यो विषय किसानहरूलाई पक्कै पनि जानकारी दिनु आवश्यक छ। यहाँले बुझिने गरेर बताउनु भएको छ। समय अभाव कारणले गर्दा यहाँ कुराकानीलाई यही नै टुङ्ग्याउन चाहन्छु। हाम्रो कार्यक्रममा जुटिदिनु भयो र यो महत्त्वपूर्ण विषयमा बताइदिनु भयो, जानकारी गराइदिनु भयो। हामी धेरै आभारी छौँ। यहाँलाई कृतज्ञता ज्ञापन गर्दै बिदा गर्न चाहन्छौँ। नमस्कार। नमस्कार यहाँलाई पनि र म पनि यहाँलाई भन्न चाहन्छु, मलाई एउटा अवसर दिनुभयो र किसानलाई मैले जानेका कुराहरू राख्ने मौका दिनुभयो, त्यसको लागि हाम्रो यो हेलो कार्यक्रम कृषि टिभीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार। हुन्छ, अहिले यहाँलाई बिदा गर्छौँ। हजुर, हामीले छवि सरलाई बिदा गरिसकेका छौँ। बाली विकास विज्ञ तथा ब्राइट कृषि तथा वन क्याम्पसका प्रिन्सिपल समेत हुनुहुन्थ्यो छवि पौडेल। हामी उहाँसँग नेपालमा दलहन बालीको सम्भाव्यता सँगसँगै आजको अवस्था कस्तो छ, अनुसन्धानको पाटोबाट हामी कतिको सफल छौँ र यसलाई स्वरोजगारको पाटोसँग जोड्ने हो भने चाहिँ कति व्यक्तिहरूले रोजगार पाउन सक्छन् र यसलाई खाद्यसँग जोड्दै गर्दा, पोषणसँग जोड्दै गर्दा चाहिँ मानव स्वास्थ्यको लागि दलहन बाली कतिको आवश्यकता छ र पशुहरूको लागि पनि कतिको आवश्यकता छ भनेर यो विषयमा हामी समग्र विषयमा हामी छलफल गरेका थियौँ। छवि पौडेलसँग हामीले उहाँबाट धेरै कुराहरू प्राप्त पनि गरेका छौँ। धेरै कुराहरू यहाँहरूलाई प्रभावकारी भयो, धेरै कुराहरू काम पनि लाग्छ। हामी अझै यो विषयलाई केही दिन पछाडि नेपालमा दलहन बालीका कुराहरू सँगसँगै व्यावसायिक रूपमा पहिला दलहन बाली गेडागुडीहरू उत्पादन गर्दै आउनुभएका तर अहिले छोडेका केही किसानहरूको पनि हामी लिस्ट तयार पारेका छौँ। केही दिन पछाडि यो विषयलाई फेरि पनि उठाउनेछौँ भन्दै आजको लागि कार्यक्रमको समय सकिसकेको हुनाले यही नै आजका विषयवस्तुहरूलाई टुङ्ग्याउने हामीले निधो गरेका छौँ। हामीलाई टेलिभिजनको माध्यमबाट देशैभर हेर्नुहुने यहाँहरू सम्पूर्णलाई विशेष आभार। त्यसैगरी हामीलाई सामाजिक सञ्जाल अर्थात् हाम्रो फेसबुक पेज कृषि टेलिभिजन एचडी हाम्रो फेसबुक पेजबाट हेर्नुहुने यहाँहरू सम्पूर्णलाई पनि विशेष आभार। त्यसैगरी हाम्रो कार्यक्रममा जुटिदिनु भएकोमा आज डाक्टर राजेन्द्र दराई, उहाँ चाहिँ राष्ट्रिय कोसेबाली अनुसन्धान कार्यक्रम खजुरा बाँकेका प्रमुख समेत हुनुहुन्थ्यो। त्यसैगरी हामीले ब्राइट कृषि तथा वन क्याम्पस का प्रिन्सिपल तथा बाली विकास विज्ञ छवि पौडेलज्यूलाई पनि विशेष आभार भन्न चाहन्छौँ र आजको श्रृङ्खलाबाट असीम सापकोटा पनि बिदा हुने अनुमति माग्छु। जय कृषि जय किसान, समृद्ध कृषि नेपालको सानो हेर्दै गर्नुहोला कृषि टेलिभिजन। नमस्कार।